नयाँ सालदेखि आफैलाई माया गर्न थालिनेछ। कसैको पर्खाइको यो अन्तिम महिना हुनेछ। केही आफ्नाहरूलाई पराई, केही पराईहरूलाई आफ्नो बनाउँदै हेर्दा हेर्दै यसरी नै बित्यो यो साल पनि। नयाँ साल सुरु हुनै लागेको छ। न केही उत्साह छ, न केही उमङ्ग नै। बस गुनासो छ आफैसँग। न कमाउन सकियो, न जमाउने। केही गर्छु, केही बन्छु, केही कमाउँछु, केही जोगाउँछु भन्दै यो साल पनि बितेर गयो। यो सालको बहुमूल्य उपहार मेरो लागि तिमी हो। यो सालको सबैभन्दा ठूलो खुसी मेरो लागि तिमी नै। साल बदलियो तर तिमी नबदलिदिनु। तिमी जस्तो छौ त्यस्तै रहिदिनु। सुख होस् या दुःख नै जिन्दगीको मेरो साथ कहिले तिमी नछोडिदिनु। ह्याप्पी न्यू इयर तिमीलाई पनि प्यारो मान्छे। खुसीलाई सम्हाल्न सिक्नु, दुःखहरूलाई सहन सिक्नु। जिन्दगी हो सधैँ एक नासको कहाँ हुन्छ र। जे बोक्छौ त्यसैलाई जिन्दगी सम्झिनु। साल दिन महिना बदलिरहेको देख्नेछु। जुन माया मैले तिमीलाई गर्छु नि त्यो कहिले बदलिएको पाउने छैनौ। यदि मेरो कुराहरूले तिम्रो मन दुखेको छ भने आई एम सरी माया। जिन्दगीमा प्रब्लमहरू हुने गर्छ। तिमी आफूलाई एक्लो नठान्नु। म सधैँ तिम्रो साथमा हुनेछु। सो बी ह्याप्पी अलवेज एन्ड ह्याप्पी न्यू इयर मेरो माया।